Hello and welcome to Tech Junkie. हालसालै स्यामसङले Samsung Galaxy M31 एउटा मिड रेन्ज फोन नेपाली मार्केटमा लन्च गरेको छ। यसको दुईटा भेरिएन्ट लन्च गरेको छ, जो चाहिँ 6GB 128GB भेरिएन्टलाई 31,000 मा लन्च गरेको छ भने 8GB RAM 128GB इन्टर्नल स्टोरेज भएको छ M31 लाई 35,699 मा लन्च गरिएको छ। र सोही M31 को अनबक्सिङ र इनिशियल इम्प्रेसन को भिडियो लिएर आएको छु। सो स्टे ट्युन, लेट्स गेट इन्टु इट। अलराइट, यो चाहिँ रहेको छ Samsung Galaxy M31 को बक्स र अब म यसलाई अनबक्स गर्न गइरहेको छु। तपाईहरुले होलोग्राम देख्न सक्नुहुनेछ, साथै प्राइस पनि देख्न सक्नुहुनेछ। यसलाई मार्क चाहिँ 31,500 भनेर मार्क गरिएको छ। This is a black variant with 128GB internal storage. यहाँ माथि तपाईले देख्न सक्नुहुनेछ, यसमा 6GB को RAM छ भने तपाईले फर्दर यसलाई मेमोरी कार्ड को सहायताले यसको स्टोरेज पनि बढाउन सक्नुहुनेछ। अब बक्सलाई खोलेर हेरौँ। बक्स को टपमा चाहिँ तपाईले फोन देख्न सक्नुहुनेछ र यसलाई साइडमा राखौँ र त्यसको अन्डरनीथमा चाहिँ एउटा पेपर बक्स दिएको छ। अब यसलाई पनि खोलेर हेरौँ। यो बक्स भित्र चाहिँ दुईटा पेपर रहेछ। वान इज फर क्विक स्टार्ट गाइड अनि अर्को चाहिँ इन्टरनेशनल वारेन्टी कार्ड रहेछ। क्विक स्टार्ट गाइडमा तपाईले फोन कसरी सेटअप गर्ने भन्ने कुराहरू दिएको हुन्छ भने यो वारेन्टी कार्ड चाहिँ इन्टरनेशनल रहेको छ। यो वारेन्टी चाहिँ तपाईलाई 1 इयर को लागि भ्यालिड हुने गर्दछ। र अब बक्समा अरु के छ हेरौँ। तपाईले यहाँ चार्जर देख्न सक्नुहुनेछ। यो चार्जर चाहिँ तपाईको 15 वाट फास्ट चार्जर हो र यस साथै तपाईले टाइप सी केबल दिएको छ, तपाईले हेर्न सक्नुहुनेछ। यो चाहिँ टाइप सी केबल हो, जो चाहिँ मोडर्न टेक्नोलोजी पनि भनेर मान्ने गरिन्छ। टाइप सी केबलको धेरै फाइदाहरू छन्। यो चाहिँ मोडर्न टेक्नोलोजी भयो र यसमा उल्टो सुल्टो भन्ने पनि हुँदैन। तपाईले जतैबाट प्लग इन गर्दा पनि हुन्छ र डाटा ट्रान्सफर पनि फास्ट हुने गर्दछ। र साथै बक्समा तपाईले सिम इजेक्टर पिन पनि देख्न सक्नुहुनेछ। फोन चाहिँ तपाईको त्यत्रो ठुलो साइजको पनि छैन र सानो पनि छैन। यो चाहिँ हातमा एकदम कम्फर्टेबल नै फिल हुन्छ, लाइट वेट छ। यसको अगाडि गोरिल्ला ग्लास 3 ले प्रोटेक्ट गरिएको छ भने पछाडि ग्लास छैन, प्लास्टिक मात्रै दिएको छ। र यो फोनलाई बुट गरेर हेरौँ। यो फोन एन्ड्रोइड 10 मा रन हुने गर्दछ र यसमा One UI 2.0 भन्ने युजर इन्टरफेस छ। त्यसैगरी प्रोसेसर चाहिँ एक्सिनोस को 9611 भन्ने प्रोसेसर छ, जो चाहिँ त्यति पावरफुल त छैन तर एफिसिएन्ट भन्ने पक्कै छ। र यो फोनको एउटा बेस्ट पार्ट चाहिँ यसमा 1080p को सुपर एमोलेड टच स्क्रिन दिएको छ। यस स्क्रिनलाई चाहिँ तपाईले मोबाइल टेक्नोलोजीको एउटा बेस्ट स्क्रिन भनेर मान्दा पनि हुन्छ। र साथै यसको टेस्ट चाहिँ म तपाईलाई यो भिडियोको लेटर पार्टमा देखाउने छु। तपाईले देख्न सक्नुहुन्छ यसको कलर एकदम स्याचुरेटेड र भाइब्रेन्ट छ, जो चाहिँ तपाईले नर्मल एलसीडी प्यानलहरुमा पाउन सक्नुहुन्न। र अब यसको फिजिकल ओभरभ्यू तिर जाउँ। तपाईले राइट साइडमा भोल्युम रकर र पावर अन अफ बटन देख्न सक्नुहुनेछ। त्यसैगरी लेफ्ट साइडमा सिम ट्रे देख्न सक्नुहुनेछ र यसको बटममा हेडफोन ज्याक, USB टाइप सी र माइक्रोफोन अनि स्पिकर ग्रिल देख्न सक्नुहुन्छ। त्यसैगरी टपमा ब्ल्याङ्क छ भने बटम साइडमा चाहिँ तपाईले यसको क्वाड क्यामेरा सेटअप देख्न सक्नुहुनेछ। त्यसैगरी फिंगरप्रिन्ट सेन्सर पनि रहेको छ। र क्यामेराको कुरा गर्नुपर्दा यसमा क्वाड क्यामेरा सेटअप छ। 64 MP मेन सेन्सर, 8 MP अल्ट्रा वाइड, 5 MP म्याक्रो र 5 MP डेप्थ सेन्सर रहेको छ। र अघि मैले भने चाहिँ डिस्प्लेको क्वालिटी तपाईले आफै देख्न सक्नुहुनेछ। यो सुपर एमोलेड डिस्प्ले हो
र यो चाहिँ एउटा भिन्न टेक्नोलोजी हो जुन चाहिँ मिड रेन्ज फोनहरुमा त्यति धेरै यो किसिमको टेक्नोलोजी देख्न पाइन्न। आई एम ग्ल्याड स्यामसङले चाहिँ यहाँ यो टेक्नोलोजी युज गरेको छ। र द्याट इज प्रिटी मच इट फर दिस भिडियो। र तपाईहरुलाई मनमा केही कुरा लागेको छ भने यु क्यान कमेन्ट डाउन बिलो। थ्याङ्क यू फर वाचिङ एन्ड आई विल सी यू इन द नेक्स्ट भिडियो। प्लिज सब्सक्राइब।